हाम्रो कामलाई हेर्दिनुस्। यसमा लेखेको एक एक अक्षर हामीले काम गरेको मात्र राखेको छौँ, त्योभन्दा दायाँ बायाँ केही पनि छैन। विश्वास लागेन भने मभन्दा राम्रोलाई दिनुहोला। यदि नयाँ युवा र पढे लेखेको मान्छे हो भने चाहिँ हामीलाई भोट गर्नु होला। मङ्सिर चारमा पुकार बम है त। हाम्रो नेताहरू बिग्रेको कारण के हो? भोट गऱ्यो सक्यो त्यो होइन, भोट गरिसकेपछि हामीले गर्न जुन तरिकाले हामीले पठाएको त्यो काम गरेन भने बाटोमा जहाँ भेट्यो त्यहीँ तपाईँको प्रश्न सोध्ने है ब्रदर। हजुरहरू काम गर्ने सक्षम मान्छे आउनुहोस् होइन, अब देशलाई चाहिँ भड्कालोमा नपार्नुहोस् होइन, एकदम हजुरको यो आशीर्वाद लागोस्। जनता भनेको हेर्नुहोस् कसैको लालमोहर लागेका होइनन्, किनभने यिनीहरू सबै पार्टीलाई हेरिरहेका छन्। अब जनताले वैकल्पिक उपाय खोज्दैछन्, त्यसको उसमा चाहिँ स्वतन्त्रताले भोट गराएको राम्रो देखिन्छ। होइन दाइ, अब यहाँ भए पनि नभए पनि हजुरले आफ्नो सबै ठाउँमा है दाइ, ल थ्याङ्क यू सो मच दाइ, ल काम राम्रो गर्नु। हजुर, जित्ने नजित्ने भने आफ्नो भाग्य हो, हजुर, तर काम चाहिँ म गर्छु जहिले पनि देशको निम्ति भन्छु। एकदम हजुर, 15 वर्षदेखि कामै गरिरहेको छ है त, मलाई एकदम लाग्छ मनमा। ल त्यति ऊ जान्ने त छुइनँ, तर मैले अहिले यो हेर्दा हेर्दा नि वाक्क भएर अलिक बोल्न सक्ने भएछु है। नेताहरूकै कारणले यहाँ यो बुढा खडाले गर्दा नेताहरू पनि अब सबैलाई दोष नदिउँ, तर हेरिकन जो हामीले आँखाले देखिरहेको छौँ होइन, त्यो देख्दा पनि वाक्क विधि भएको हो। बालनजीले अहिले राम्रो काम गरिरहनु भएको छ, अब बालनजी आउँदैन आउँदैन भन्नुहुन्छ, आउनु भयो नि त, जनताले के चाहेको हुन्छ भन्दा अहिले राम्रो हाम्रो होइन राम्रो व्यक्ति र काम गर्न सक्ने व्यक्ति आउनुपर्छ। म पुकार भम है, हजुर हजुर हजुर, मेरो थापाथली पुर्ख्यौली चाहिँ डोटी हजुरको 59 साल यतै हो। अब यसपालि हजुरले पढे लेखेको सक्षम अनुभवी युवा पुस्तालाई 15 वर्ष काम गरेको छु, त्यो अनुसारको योजना एजेन्डा मिसन भिजन सबै छ। काम गरेको मान्छेलाई भोट गर्नुहोला, नयाँ र युवा भनेर होइन, अनुभवी युवा पुस्तालाई भोट गर्नु है। ल त्यसैभरि मङ्सिर चारमा घन्टी बजाउनु पऱ्यो है त, ल हस् होइन, यो त हजुरले अब यही हो, मौका दिएपछि काम गर्ने एकदमै मौका दिनु पऱ्यो, हामी काम गर्छौँ। हजुर एकदमै एकदमै हुन्छ दाइ, किन बालनले पाठ सिकाइसक्नुभयो त्यही भए हुनाले नयाँ युवा जोस जाँगरमै आशा छ। मङ्सिर 4 गते मजाले मजाले पुरानालाई डोजरै लाउनुपर्छ। अब यो कतिन्जेल गठबन्धन गर्ने हो, गठबन्धनको पनि एउटा सीमा हुन्छ नि, गठबन्धन के का लागि गर्ने हो? यदि स्वच्छ व्यक्ति राम्रो व्यक्ति पढे लेखेको काम गर्ने व्यक्ति भने त्यत्तिकै दिन्छन् नि जनताले, गठबन्धन गरिनु आवश्यक छैन। कसैको पक्षमा नलाग्नु एकदमै, आफू आफ्नै पक्षमा लाग्ने हो एकदमै, कसैको पक्षमा लाग्ने होइन एकदमै, स्टेट ब्यालेन्स एकदम ब्यालेन्स जस्तो हुनु पऱ्यो, कठोर हुनु पऱ्यो। उसलाई त के बिर्छ, उसको आफ्नै कमाइ छुट्टै छैन होइन, उसले त यहाँ केही गर्छु भनेर त्यो के अरे उसले पैसा भनेकै छ त, मलाई के अरे संविधानले दिएको छ, म कुनै पार्टी आउँछु भत्काओस्, भत्काउनै पर्छ, नभत्काइ भन्छ विनाशपछि विकास, विनाशपछि विकास हुन्छ 100% हो त्यो। मलाई बालन चाहियो है, बालन चाहियो, कठोर हुनै पर्छ, कठोर नपनि किन, अब हाम्रो काममा पनि केही पनि कसैको पक्षमा नलाग्ने एकदमै, आफू आफ्नै पक्षमा लाग्ने हो एकदमै, कसैको पक्षमा लाग्ने होइन एकदमै, स्टेट ब्यालेन्स एकदम हुन्छ। ल हस् दाइ, ल यो यो ठाउँको अब तपाईँले भन्नुभएको छ, यो टोलको यो ठाउँको चिन्ता नगर्नु, ल हुन्छ दाइ, है त ल हस् दाइ हस् थ्याङ्क यू है त, जस्तो यहाँले भन्नुभयो कि अब फिर नगर्नुहोस्, आफ्नो भिजन क्लियर गर्नुहोस्, चाहियो हामी सपोर्ट गर्छौँ, अन्त बालन जस्तै तपाईँ बालन चाहियो है, बालन चाहियो, कठोर हुनै पर्छ, कठोर नपनि किन, अब हाम्रो काममा पनि केही पनि पाइस, कठोर चाहिँ एकदम हुनै पर्छ, लेखेको काम गरेको सक्षम अनुभवी फेरि विरोध गरिरहेछ नि, हेर्नु न 15 वर्ष काम, त्यो घुस खान नपाउने अलि विरोध गर्दैन, गर्छ नि, हिजो मात्रै समातियो नि एउटा विरोध, क्या त्यो घुसखानी 37 लाख घुसखानीमा उसमा समातिएन, हामीलाई घुसखानी किन चाहिएछ, थ्याङ्क यू हस् हजुर, हामीलाई त यहाँको युवाहरूलाई हामीलाई स्वरोजगार चाहियो, कहाँ स्वरोजगारको नाममा त अहिले त फ्री भिजा फ्री टिकट दिन्छौँ भोट हाल्नु भनिरहेछ नि नेताहरू, नेताहरूको कस्तो कुरा गर्नुहुन्छ, कुन चाहिँ नेताको कुरा गर्नुहुन्छ तपाईँ, ल भन्नुहोस् म पुरै भनिदिन्छु, कुन चाहिँ नेताको कुरा गर्नुहुन्छ, के हो सबै नेताहरू त त्यो सबभन्दा बिगारेको एमएलए, हामी कुनै पार्टीको पनि होइन, हामीलाई कुनै मतलब पनि छैन, हामीलाई एउटा यो नेपाल भन् नेपाली भनेर एउटा पहिचान बनाउन पाइयोस् बस, त्यति छ त्यति छ हामीलाई, अरू केही छैन भनेपछि अब देशलाई युवा नयाँ युवा पिँढीको खाँचो हो, युवा पिँढीको खाँचो एकदम छ, जस्तै अहिले उदाहरणको रूपमा हाम्रा मेयर साहब बालन सालाई दिनु सकियो, बालन जस्तो हुनु पऱ्यो, कठोर हुनु पऱ्यो,
उला त के बिर्छ उसको आफ्नै कमाइ छ छुट्टै छैन छ हैन उले त यहाँ के गर्छु भनेर त्यो के रे उले पैसा भनेकै छ त मलाई के रे संविधानले दिएको छ म कुनै पार्टी हुन्छु भत्काउस भत्काउनै पर्छ न भत्कै भन्छ विनाशपछि विकास विनाशपछि विकास हुन्छ 100% हो त्यो अनि युवाहरुले यो देशलाई अब साच्चै परिवर्तन गराउँछन् भन्ने बनाउँछ रामचन्द्र पौडेल आछ एउटा तनाउबाट उ पनि एकदम उ चाहिँ कांग्रेसको हो उले पनि गर्छ है रामचन्द्र पौडेल मैले सुनेको छु 5 नम्बर कति नम्बरबाट उठ्दै छ अनि रमेश खरेल उठ्दै छ रवि लामी छाने इनर भयो नि देशपन्छ अनि यी सबै जित्नु पर्छ जित्नु पर्छ हस् धन्यवाद थैंक यू यहाँ लेखेको छु एक शब्द पनि दाएँ बाएँ काम नगरेको लेखेको छैन त्यही अनुसारको हाम्रो एजेन्डाहरु छन् 15 वर्ष काम गरेको छु बाई प्रोफेशनल लेक्चरर हो पीएचडी सक्दै छु डबल मास्टर्स छ सेन्ट जेभियर्स के हो ग्रेजुएट हो बीचबीचमा तपाईको भ्रष्टाचार विरुद्ध अभियान देखिन लिएर लोकमान सिंह कार्की जस्तो मान्छेलाई ढाल्ने देखिन लिएर इनफ इज इनफमा 12 दिनसम्म अनसन गरेर दुई तिहाई सरकारलाई ढलाउने पुकार बमहरु हो यी लगायत यस्ता थुप्रै कामहरु छ यसमा लेखेको छु मन पर्यो चित्त बुझे भने यसपाली नयाँ र युवा भनेर मात्र हैन अनुभवी र सक्षम मान्छे हुनु पर्यो है यसपाली घण्टी मङ्सी 4 मा घण्टी दिदी है शुभकामना हजुरलाई तिहारको शुभकामना हस थ्यांक यू यही छ पढ्दिनु होला है त हस थ्यांक यू कामना छ अग्रिम बधाई छ तपाईलाई भोलि हामी माला लगाएर चाहिँ नि क्षेत्रै घुमाउनु पाउनु हुन्छ बुवा हजुरको नाम म बलि भद्र राज भण्डारी हो ल हुन्छ बुवा अब हामी सबै सकेसम्म सबै ठाउँ पुग्ने प्रयास गरिरहेको छौ जाँदा पुग्दैन हजुर हाम्रो प्रतिनिधि भइदिनु होला गण्डी चुनाव चिन्ह पढे लेखेको काम गरेको युवालाई भोट 15 वर्ष काम गरेको छु सबै जे काम गर्छु त्यो मात्र लेखेको छु हजुरको है बुवा अनि जित्नु चाहिँ जित्नु हुन्छ त हैन यो हजुरले जिताएपछि अघि जुन शुभकामना दिनुभएको छ हजुरले यो त सबै मतदातामा भर पर्छ हजुर हामीले गर्ने भनेको त हामीले गरेको काम हाम्रो अनुभवलाई हजुर सामु राखदिने हो त्यो अनुसारको मूल्यांकन गर्दिनुला है त अग्रिम शुभकामना हस् हस् थ्यांक यू हजुर ल ल हुन्छ बुवा है बुवासँग 15 वर्ष काम गरेको छु बाई प्रोफेशनल लेक्चरर हो पीएचडी सकिँदै छ डबल मास्टर्स गरेको छु सेन्ट जेभियर्स के हो ग्रेजुएट हो 15 वर्ष भ्रष्टाचार विरुद्धको अभियानदेखि लिएर इनफ इज इनफदेखि लिएर डाक्टर गोविन्द केसीको अभियानको सबै नेतृत्व गरेको छु अस्ति भर्खर 12 दिन अनसन बसेको म नै हो 13 अर्ब भ्रष्टाचार रोकेर दुई तिहाईको सरकार ढलाएको हामीले हो है हाम्रो कामलाई हेरिदिनुहोस् यसमा लेखेको एक एक अक्षर हामीले काम गरेको मात्र राखेको छौँ त्योभन्दा दायाँ बायाँ केही पनि छैन विश्वास लागेन भने मभन्दा राम्रोलाई दिनुहोला यदि नयाँ युवा र पढे लेखेको मान्छे हो भने चाहिँ हामीलाई भोट गर्नु होला मङ्सिर 4 मा पुकार बम है त हस् थ्याङ्क यू हस् होइन यो सबैको चाहना छ जनताहरूको लगभग अधिकांश जनताहरूको चाहना युवा व्यक्तिले दिनु पर्यो किनभने यहाँ 70 क्रस गरेका मान्छेहरूले अब आसाममा बस्ने बेला भयो कि उनीहरूले विश्राम लिने बेला भयो अब नयाँ पिँढीलाई जुनसुकै दलका हुन् नयाँ पिँढीका मान्छेहरू आउनु पर्यो राम्रा मान्छे आउनु पर्यो एजुकेटेड मान्छेहरू आउनु पर्यो अब अहिले स्वतन्त्रहरूको माहौल राम्रो छ देखिन्छ होइन किनभने नयाँ नयाँ व्यक्तिहरू आएको छ इन्जिनियर डक्टर होइन सबै समाजका क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू छन् यिनीहरूले आग्नुपर्छ होइन राम्रो छ देख्दाखेरि माहौल राम्रो छ होइन अब स्वतन्त्र व्यक्ति जस्तै बालनजीले नै अलि राम्रो काम गरिरहनु भएको छ अब बालनजी आउँदैन आउँदैन भन्नुहुन्छ आउनु भयो नि त जनताले त के चाहेको रहेछ त अन्त अहिले राम्रो हाम्रो होइन राम्रो व्यक्ति र काम गर्न सक्ने व्यक्ति आउनुपर्छ त्यसको लागि सबै जनता जहाँ लाग्छ मलाई जहाँ छ काठमाडौँवासीहरूले विशेष गरी किनभने काठमाडौँमा एजुकेटेड व्यक्तिहरू छन् शिक्षित व्यक्तिहरू छन् त्यसपछि बाहिरबाट आएर आएका विभिन्न ठाउँबाट आएका व्यक्तिहरू छन् उहाँहरूले विचार गर्नुहुन्छ होला भन्ने मलाई लाग्यो त्यही त परिवर्तनको सुरुवात काठमाडौँ अथवा शिक्षित ठाउँबाट हुनु पर्यो त्यो सुरुवात भएकै पनि छ भएको पनि छ हुन्छ पनि हो ढिलो चाँडो हो मान्छे किनभने चढ्ने मान्छे लड्न सक्छ तर ढिलो चाँडो चाहिँ अब युवाहरूको पालो आएको छ युवाहरू पनि एकीकृत हुनु पर्यो जस्तै युवाहरूमा पनि अहिले स्वतन्त्रको नाममा धेरै व्यक्तिहरू आएका छन् त्यसले गर्दा हामी युवाहरूको अगाडि यी दलहरूलाई चुनौती छ युवाहरू चुनौती भनेका छन् त्यो कुरा त ठाउँ ठाउँबाट थाहा पाउँछ नि त अहिले युवाहरूको क्रेज बढिया छ नि त होइन युवाहरूको लागि चाहिँ तपाईँको युवाहरू चाहिँ एउटा मापदण्डबाट छनौट भएर आएका हुन्छन् यहाँ चाहिँ राजनीति पार्टीमा के भयो भने मापदण्ड सापदण्ड छैन आफ्नो खल्तीबाट टिकट सट्ट झिकेर दिने होइन गठबन्धनको नाम भनिया छ यसो भनिया छ उसो भनिया छ जनताले बहुमत कुन चाहिँ दिएन नि त माओवादीलाई दिए काङ्ग्रेसलाई दिए एमालेलाई दिए सबैलाई दिए तर गर्न सकेको छैन होइन अब जनता सोच्न बाध्य छन् सोच्छन् पनि होइन जनतालाई भनिरहनु पर्दैन जनता भनेको हेर्नुहोस् यो कसैको लालमोर लागेका होइनन् किनभने यिनीहरू सबै पार्टीलाई हेरिरहेका छन् अब जनताले वैकल्पिक उपाय खोज्दैछन् त्यसको उसमा चाहिँ स्वतन्त्रताले भोट गर्नु
राम्रो देखिन्छ हेर्नुस् अब हामी जहाँ जाँदा पनि अहिले जुन चिया पसलमा जहाँ जाउँ हामी जाउँ ए स्वतन्त्र राम्रो व्यक्तिलाई दिनुपर्छ स्वतन्त्रलाई दिनुपर्छ भन्ने मान्छेहरू काङ्ग्रेस एमाले अब माओवादी सबै पार्टीका मान्छेहरूले त्यो भनिरहेको अवस्था छ त्यस कारणले अब हो चुनावको हारजितमा चुनाव भन्ने कुरा होइन अब गोप्य मतदान हो मतदानमा के गर्छ त्यो हेर्न मागिन्छ जहाँ सडक छ जनताहरूले मतदानमा पनि विवेक पुर्याउनुहुन्छ म चाहिँ विवेक पुऱ्याएर अब किनभने देश बचाउने कि नबचाउने देशलाई अगाडि लाने कि नलाने देशलाई खालि सधैँ यसै गरी चाहिँ तिन कार्यकाल चार कार्यकाल एउटै चुनिरहने कि अब नयाँ फेर्ने त त्यो हामीले सोच्नुपर्ने अवस्था छ यदि सोच्छैन भने हाम्रो दुर्भाग्य हुन्छ है अब फलानुसँग गठबन्धन गर्ने च्याखे थाप्ने अथवा यसलाई पल्ला भारी बनाउने यसलाई सरकार बनाउने त्यसले न्यु खोज्यो भने उता मिलिदिन्छु भन्ने खालको प्रवृत्ति छ नि त नेपालमा होइन अब कतिजनाले गठबन्धन गर्ने हो गठबन्धनको पनि एउटा सीमा हुन्छ नि गठबन्धन के का लागि गर्ने हो यदि स्वच्छ व्यक्ति राम्रो व्यक्ति पढे लेखेको काम गर्ने व्यक्ति भने त्यति दिन्छन् जनताले गठबन्धन गरिनु आवश्यक छैन अब अहिले एउटा राष्ट्रको आवश्यकता भनेर गठबन्धन गरिरहेको छ अब गठबन्धन पनि कतिको उपयुक्त हुन्छ गठबन्धनले कतिको रूप लिन्छ त्यो हेर्न बाँकी नै छ होइन तर यही हो गठबन्धन के को लागि भयो भन्दाखेरि जनताबाट तिरस्कृत मान्छेहरूले गठबन्धन जिताउनको लागि हो यदि राम्रो काम गर्ने हो यताउता भने गठबन्धन आवश्यक छैन अबको केही अब ठिक छ यो चुनावमा जस्तो स्थानीय चुनावले अलिकति उदिएको छ अब यो चुनावले दिन्छ त्यसपछि अब आउने पाँच वर्षपछि जहाँ लाग्छ सबै युवाहरूले यहाँ चाहिँ चुनावमा चाहिँ राम्रो नेतृत्व गर्नेछ आफ्नो लाल किल्ला भन्ने चाहिँ जुन भन्दै आएको थियो नेताहरूले अब जनताले स्वतन्त्रले ढलाउँछन् अब युवा आउनुपर्छ जुनसुकै पार्टी होस् काङ्ग्रेस एमाले माओवादी स्वतन्त्र नै युवाहरूलाई दिनुपर्छ पढे लेखेको हुनुपर्छ देशको नेतृत्व गर्न सक्ने हुनुपर्छ भ्रष्टाचार गर्नु हुँदैन सबै व्यतिथिहरू रोक्नुपर्छ युवाहरूलाई नेतृत्व गर्नु हजुरहरू काम गर्ने सक्षम मान्छे आउनुहोस् होइन अब देशलाई चाहिँ भर्खालोमा नपाउनुहोस् अनि एकदम हजुरको आशीर्वाद लागोस् हजुरको कुराहरू हामी वचन तोड्दैनौँ 15 वर्ष काम गरेको छौँ है युवा र नयाँ भन्ने मात्र होइन हजुरको यो नयाँ र युवाले काम गरेको हुनु पऱ्यो सक्षम हुनु पऱ्यो अनुभवी हुनु पऱ्यो है मैले काम गरेको छु यहाँ लेखेको छु हजुरले यसपालि विश्वास मात्र होइन हामीलाई अरूलाई पनि जति बुझ्नु भएको छ चित्त बुझ्यो भने सबैलाई भनिदिनुहोस् है त चित्त बुझ्यो 4 भोट मेरो घरको छ ए ल हजुर हस् के नाम हजुरको मेरो नाम पवन कौडेल ए ल हुन्छ मेरो श्रीमान प्रोफेसर म पनि लेक्चरर हजुरको म पिएचडी सक्दैछु हजुर है म पनि अध्यापक क्षेत्रबाटै हो अनि सेम प्रोफेसनबाट हो 15 वर्षदेखि काम गरिरहेको छु त्यो कामलाई यहाँ सबै चिज जे छ त्यो सबै नानुले दिनुभयो मैले ल विश्वास छ नि यसपालि युवा पुस्तामा सबैभन्दा युवै पुस्ताको विश्वास छ र बाबु जहाँ गर्नु काम राम्रो गर्नु हजुर जित्ने नजित्ने भने आफ्नो भाग्य हो हजुर तर काम चाहिँ म गर्छु जहिले पनि देशको निम्ति भन्नु एकदम हजुर 15 वर्षदेखि कामै गरिरहेको छ है त मलाई एकदम लाग्छ ल हुन्छ हजुर हस् थ्याङ्क यू हजुर शुभ दिन है त हजुर ल हस् हस् थ्याङ्क यू नमस्ते अघि यहाँले भन्नुभयो अब युवाहरू आउनुपर्छ भन्ने कुरा पनि गर्नुभयो अहिले यति बेला युवाहरू पनि त्यसमा पनि धेरै पढे लेखेका डक्टर इन्जिनियर होइन अब उहाँहरू चाहिँ राजनीतिमा आउनु भएको छ यो देशको आवश्यकता पनि हो अथवा के बुझ्नु भएको छ यहाँलाई हजुर है म के भन्छु भने आवश्यकता के छ भने युवा मात्रै आएर हुँदैन काम गर्ने युवा आउनुपर्छ होइन देशको निम्ति गर्नुपर्छ सक्षम मान्छे आउनुपर्छ म गर्छु भनेर अहिले आएर भोट माग्ने भोलि केही नगर्ने मान्छे चाहिँ सकेसम्म नआउनु र बुढा खाडा हुन्छ नि र अब उहाँहरूले नि सल्लाह दिनपर्छ गर्नपर्छ उहाँहरूलाई हटाउने भन्ने होइन कि उहाँहरूले सल्लाह दिने अब भोट चाहिँ हाल्ने होइन अब वृद्ध नेताहरूलाई विश्राम दिने हो र उहाँहरूले सल्लाह चाहिँ दिनपर्छ होइन किन आफू पाखा लाग्छ उहाँहरूले सल्लाह राम्रो चाहिँ दिन सक्नुहुन्छ भन्ने लाग्छ र सक्दो चाहिँ कसैले पनि यो बुढापाकालाई चाहिँ नल्याउनु भन्ने मेरो अनुरोध छ र सबैलाई थाहा छ कि यो के छ भने काम गर्ने बेलामा म गर्छु भनेर आउने अनि नगर्ने बाबु त्यस्तो चाहिँ नपरोस् नेताहरूले अब पटक पटक झुकाए अब जनता झुकिँदैन भन्ने पनि हो झुकिँदैन अब यसपालि बालनले गर्दा पनि मान्छे धेरै झुके अब झुकिँदैनन् भनेको अब उसको काम कति हुन्छ के हुन्छ त्यो त थाहा छैन हामीलाई तर सकेसम्म राम्रो गरौँ भन्ने हाम्रो हुन्छ बालन शाहको काम देखेर पनि अब युवाहरूको आवश्यकता छ कि क्या हो भन्ने कतै झस्का जस्तो लाग्छ यहाँलाई र हो मैले अहिले मात्रै होइन बालन सर नआउँदा पनि अब एकचोटि युवाहरू उठ्नुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो कि युवा जस्तो आएर पनि काम नगर्ने युवा चाहिँ नआउनु है त्यो पनि छन् अहिले पनि खालि पैसा कमाउने ऊ गर्ने मान्छे चाहिँ नआओस् व्यक्तिगत स्वार्थ लिएर नआउनु आफ्नो दुःख सुख गर्ने मात्रै होइन आफ्नो पनि गरून् तर
देशलाई नाश नगरौँ है भन्छु। नेताहरूले त अब युवाहरू जसरी राजनीतिमा आउनु भएको छ उहाँहरू चाहिँ एउटा हेर्नको लागि अथवा भनौँ न रहरले आएका भन्छन् कि त्यस्तै होला त यहाँ के लाग्छ पनि युवाहरू लाग्दैन। अब यो बुढो खाडा मान्छेहरू छन् यसले गर्दा पनि युवा आएको जस्तो लाग्छ। हजुर हजुरलाई मैले भन्छु म त्यति ऊ जान्ने त छुइनँ तर मैले अहिले यो हेर्दा हेर्दा नि वाक्क भएर अलिक बोल्न सक्ने भइछु है। यो बुढा खाडाले गर्दा नेताहरू पनि अब सबैलाई दोष नदिउँ तर हेरिकन जो हामीले आँखाले देखिरहेका छौँ होइन त्यो देख्दा पनि वाक्क विधि भएको हो। अहिले भर्खरै क्षेत्र नम्बर एकका युवा उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ पुकार बम, उहाँ चाहिँ आफ्नो अनुभव सहित होइन आफ्नो एजेन्डा लिएर आउनुभयो। बारेमा चाहिँ त्यति थाहा छैन पढेपछि मात्रै थाहा पाउँछु। उहाँ चाहिँ त्यो भनौँ आफ्नो अनुभव सहित एजेन्डा ल्याउनु भयो तर कतिपय नेताहरूले चाहिँ के गरिरहेछन् भने यतिखेर गाउँ गाउँ जाने अनि अब हामी चाहिँ फ्री भिजा फ्री टिकट दिन्छौँ अब हामीलाई भोट हाल्नुहोस् भन्ने खालको एउटा चुनावी एजेन्डा बनाउनु भएको छ कि यसलाई कसरी लिनुहुन्छ? युवा र वृद्धमा अलिकति फरक भयो अथवा उहाँहरूमा अलिकति फरक पाउनुभयो? उहाँहरूले जुन एजेन्डा बनाइरहनु भएको छ अलिकति फरक लाग्यो यहाँलाई? हजुर मैले त्यो सुने पनि होइन तर अब यसरी युवा केटाहरू झुकिँदैन बाहिर पठाउने गर्ने भनेर केटाहरू झुकिँदैन त्यसमा भोट हाल्न पनि भोट हाल्दैनन् र हाल्दैनन् पनि हाल्दैनन् पनि मासु भात पेट्रोलमा बिक्री हुँदैन। त्यही भनेको मैले युवा भन्ने चाहिँ राम्रो छैन युवा राम्रो युवा आउन है बालन जस्तो आउनु भन्छु म चाहिँ। ल आम मतदातालाई यहाँ अलि बुझे भएको बुझ्नु भएको हिसाबले पनि के भन्नुहुन्छ मतदातालाई? म के भन्छु नि मतदातालाई सबैले जाने बुझिकन भोट हालौँ कसैलाई नचिडाउँ नगरौँ तर आफ्नो मनले सबैले टिभी हेरेका छन् मान्छे हेरेका छन् देश हेरेका छन् आफ्नो इच्छाले भोट हालुन् तर राम्रो मान्छेलाई भोट हालुन् युवा पिँढीलाई। अब यहाँले भन्नुभएको जस्तै काठमाडौँ महानगरपालिका मेयर साहबको डोजा चाहिँ त्यतापट्टि चलाउनु पऱ्यो भन्ने हो। हजुर हजुर म त्यही भन्न शुभकामना पनि दिन्छु बाबु राम्रो मान्छेले भोट जितुन् भनेर।